हेलो हेलो साथीहरू, हामी चाहिँ आज यो धुर्ने पार्कमा पिङ्क कलरको फुल हेर्न आएको है। तपाईहरु पनि आउनु होला। दामी फुलेछ, दामी हेर्नु है, मान्छे त्यतिकै छ। तपाईहरु पनि आउनु होला फुलमा टिकटक भिडियो बनाउनलाई। ल हेर्नु होला, यसरी लहरै फुल फुल्या हेर्न आउनु होला। तेन्जिङ तिमीलाई नि फुल मनपर्छ? हाई। अनि म्याडम के हो, फुलमा आएर भिडियो फोटो नखिचेर तपाईँ क्या आयो हेर्नु, यस्तो राम्रो फुल भएको ठाउँमा आएर हामी यहाँ फोटो नखिचेर घाम ताप्नेतिर लागेका छौँ। तर साथीहरू कुर्दैछौँ है, दामी छ। समर लागेपछि चाहिँ बेल्जियममा एकदम रमाइलो हुन्छ। हेर्नु न कस्तो मजाले फुलेको छ कि फुलहरू। यति मान्छे थियो है भिडियो फोटोहरू खिच्नलाई। समर त समरै हो कि।